You're the light, you're the night, you're the color of my blood. You're the cure, you're the pain, you're the only thing I wanna touch. Never knew that it could mean so much, so much. You're the fear, I don't care, 'cause I've never been so high. Follow me to the dark, let me take you past our satellites. Only you can set my heart on fire, on fire. So love me like you do, la la, love me like you do. Love me like you do, la la, love me like you do. Touch me like you do, ta ta, touch me like you do. उहाँको स्वर चाहिँ एकदमै मिठा मिठो रहेछ, अनि स्वरमा मिठास त भएकोले उहाँ अलिक उनको स्वर मलाई जे होस् राम्रो लाग्छ. उडियोमा मेलेगी मार्छ चिदनाम चाहिँ जसी मार ग सारङ्गमा चाहिँ पूर्जना सत्रा चिनिका ए ओमा मारे गौ माथि त मोला नभरि नै मान्दिके तोके दार होला उहे नो नो यम कलमी थिनिका ए कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु हे दामा जिउ ज्यान खाइ लाग्दियो जागिरे मर्दा बलियो इमान्दारी केटोलाई जो बन दिने मन थियो हे दामा जिउ ज्यान खाइ लाग्दो जागिरे मर्दा बलियो इमान्दारी केटोलाई जो बन दिने मन थियो खैनि चुरोट खान्छौ कि दाँतै कालो छ दाँतै कालो छ हजुर ओठै कालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ. You're the light, you're the night, you're the color of my blood. You're the cure, you're the pain, you're the only thing I wanna touch. Never knew that it could mean so much, so much. You're the fear, I don't care, 'cause I've never been so high. Follow me to the dark. दर्शकबिन नमस्कार, यहाँहरूलाई गोल्डेन टिभीमा हार्दिक स्वागत छ. तपाईँहरूमा आज पनि मैले एकजना स्पेसल गेस्ट लिएर आएको छु. पक्कै पनि सामाजिक सञ्जालमा हामीले सुन्ने गरेका छौँ अशोक दर्जी लगायतका दर्जनौँ बढी बाल कलाकारहरूको आवाज तपाईँहरूले सुनिसक्नु भएको छ. त्यस्तै गरी यति बेला हामी भक्तपुरको कटुन्जे स्थित युनिक इन्टरनेसनल एकाडेमी सेकेन्डरी स्कुलमा छौँ. हामीसँग कुराकानी गर्नको लागि बाल गायिका हुनुहुन्छ, एकदमै सुमधुर आवाजको धनी गायिका, त्यस्तै गरी डान्सर, एकदमै राम्रो नृत्य गर्नुहुने नानी हुनुहुन्छ. उहाँलाई तपाईँहरूमा आज लिएर उपस्थित भएको छु. तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा गएर लेख्नुहोला. हामीसँग हुनुहुन्छ निनिमा राई. आउनुहोस् उहाँसँगको छोटो अनि मिठो भलाकुसारी सुरु गरौँ. निनिमाजी, यहाँलाई गोल्डेन टिभीमा हार्दिक स्वागत छ. धन्यवाद. सन्चै हुनुहुन्छ? सन्चै छु. अनि तपाईँ? आज म पनि ठिकै छु. अनि आज तपाईँको बिदाको दिन के गर्नुभयो आज दिउँसोभरि? आज खासै केही गरिनँ, यसो पढेँ अनि होमवर्कसम्म गरेँ, त्यही हो. अनि आज हामी अन्तर्वार्ता गरिरहेछौँ, इन्टरभ्यू गरिरहेछौँ, कतिको डर लागिरहेछ? डर त त्यति विधि लागेको छैन. योभन्दा अगाडि पनि गर्नुभएको छ अन्तर्वार्ता? गरेको चाहिँ छैन, तर त्यति विधि डर छैन. तपाईँको जुन पढाइको कुरा गर्ने हो भनेदेखि अहिले 10 क्लासमा पुग्नुभयो होइन, पढाइ कस्तो चलिरहेछ? पढाइ अहिलेसम्म सानैदेखि नै पढाइ त राम्रै नै चलिरहेछ. फर्स्ट सेकेन्ड थर्ड भइ नै रहेछु. अनि क्लासमा चाहिँ फर्स्ट सेकेन्ड कुन पोजिसन ल्याउनु भयो? अहिले चाहिँ म थर्ड पोजिसनमा छु. अनि फर्स्टमा चाहिँ थर्डमा चाहिँ कसरी पुग्नु भने किन पुग्नु भयो? त्यो पढाइ के भएर बिग्रियो त पढाइ? त्यस्तै एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा बढी फोकस भयो अनि त्यही भएर नि होला. तपाईँ पढाइ सँगसँगै नाच्नुहुन्छ राम्रोसँगले, गीत पनि गाउनुहुन्छ होइन, कतिको इन्ट्रेस्ट छ तपाईँको? हबी चाहिँ के पढ्न जान्छ, गीत गाउने, नाच्ने, पढाइ बाहेक केमा रुचि राख्नुहुन्छ धेरै? म नेचुरल ब्युटीमा रमाउनु पनि अलिक मन पराउँछु र गार्डनिङ पनि मेरो हबी नै हो. हजुर. अनि त्यसपछि गीत सङ्गीतको कुरा गर्दाखेरि गाउने त तपाईँ पहिलादेखि राम्रो गाउनुहुन्छ. हजुर. के छ एकदमै 10 क्लासमा पढ्नुहुन्छ, एकदमै
इन्टेलिजेन्ट होइन ट्यालेन्ट राम्रो चाहिँ स्टुडेन्ट त हुनुहुन्छ नै तपाईँ पक्कै पनि. भोलिको दिनमा गएर तपाईँको सपना के छ? गएर राम्रो कलाकार बन्ने, गएर चाहिँ तपाईँको गायक गायिका बन्ने, त्यसपछि गएर डाक्टर इन्जिनियर नर्स के बन्न चाहनुहुन्छ तपाईँ? मेरो एम चाहिँ लाइफमा सिए बन्ने हो. त्यसको लागि अब भोलि पर्सि गएर म्यानेजमेन्ट सेक्टरमा गएर म चाहिँ पढ्न चाहन्छु अनि सिए बन्न चाहिँ चाहने मेरो ठुलो इच्छा छ सानैदेखिको. अनि गीत सङ्गीतमा चाहिँ लाग्नुहुन्छ लाग्नुहुन्न भविष्यमा फ्युचरमा गएर? यदि मैले कुनै अपर्च्युनिटी पाएँ भने म गीत सङ्गीतलाई पनि अगाडि बढाउँदै लानेछु. ठिक छ, हामीले जुन कुराकानी त हामीले चाहिँ अगाडि बढाइरहेको छौँ र यसबिचमा हामी प्रिय दर्शक श्रोता जो चाहिँ गोल्डन टिभी हेरेर बस्नुभएको छ उहाँहरूको लागि तपाईँको यो सुमधुर आवाज सुनाउने छौँ. कुन गीत सुनाउनुहुन्छ सुरुमा? म चाहिँ पोल्छ मुटु सबभन्दा पहिले मैले सानैदेखि सबैभन्दा पहिले मैले गीत गाएको हो, त्यही गीत सुनाउन चाहन्छु. पोल्छ मुटु बेसरी आज भोलि मेरो आउँछ याद, झन्झने आज भोलि तिम्रो एक्लो मन के गरी बस्नु, तिमी नै भन कसरी बाँच्नु, एक्लो मन के गरी बस्नु, तिमी नै भन कसरी बाँच्नु, भनिदेऊ तिमी के हो सोल्युसन. थ्याङ्क यू. वास्तवमै सुरिलो आवाज, पक्कै पनि यो आवाज कुनै बेला नेपाली सङ्गीतमा गुन्जिनेछ हामी यही आशा गरौँ. र अब तपाईँको जुन एसएलसी पनि आउँदैछ, एसिसी होइन, यसको तयारी चाहिँ कस्तो छ? अब यसको तयारी फर्स्ट टर्मदेखि नै लास्ट टर्मसँग एसी भनेको त अलिक उच्च लेभलकै पढाइ हो, त्यसकै लागि अलिक धेरै नै मेहनत गर्नुपर्ने हुन्छ. अब ठुलो क्लासमा पुगेपछि मेहनत त धेरै नै चाहिन्छ त्यसको लागि, अनि अहिले राम्रै मेहनत चलिरहेको छ मेरो. ठिक छ, अनि बाबा मम्मी अनि त्यसपछि स्कुलमा सरहरूले चाहिँ जुन एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू होइन गीत गाउने नाच्नेतिर चाहिँ कतिको फोकस गर्नुहुन्छ कि पढाइमा मात्रै उहाँहरूले चाहिँ दबाब दिइराख्नुहुन्छ, प्रेसर दिनुहुन्छ? होइन, मलाई चाहिँ मम्मी बाबाले चाहिँ फ्रिडम नै दिनुभएको छ. अब एक्स्ट्रा करिकुलम एक्टिभिटिजको साथसाथै पढाइमा पनि त्यतिकै ध्यान नै दिनु भनेर भन्नुभएको छ, भनेर सल्लाह दिनुहुन्छ मेरो मम्मी बाबाले चाहिँ. त्यस्तो विधि पढाइमा चाहिँ फोकस, पढाइमा पनि फोकस गर र आफ्नो एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूलाई पनि फोकस गर्नु भन्ने मम्मी बाबाको चाहिँ विचार छ. अनि के छ बाबा मम्मीले अहिले फोनलाई चाहिँ ब्यान गर्नुभएको छ कि तपाईँलाई पर्मिसन दिनुभएको छ चलाउनु? सरी, फोन मेरो अहिले छैन. म त्यति विधि फोन चलाउन इन्ट्रेस्ट पनि मलाई लाग्दैन, किनकि अहिलेको बच्चाहरू बढी फेसबुकमा एट्र्याक्ट हुन्छन् होइन. म चाहिँ त्यस्तो विधि चाहिँ छैन, यसो फोन चाहिने मलाई गीत सुन्नलाई अनि डान्सहरू हेर्नलाई, त्यति हो मलाई इन्ट्रेस्ट. बढी चाहिँ गीत सुन्न मन लाग्छ या नाच्न के गर्न मन लाग्छ? मलाई भन्नुपर्दा बढी चाहिँ गीत चाहिँ सुन्न मन लाग्छ. तपाईँको धेरै गीत सुन्नमा पर्ने गायक गायिका चाहिँ को हुनुहुन्छ नेपाली गीत सङ्गीतमा? मेरो बढी गीत सुन्ने गायक गायिका चाहिँ बढी चाहिँ अब हाम्रो मेलिना राई हुनुहुन्छ नि भर्खरको सिङ्गर, हो उहाँको चाहिँ गीत सुन्ने गर्छु म. कुन कुन गीत सुन्नुभएको छ तपाईँले? जस्तै म भन्दा नि, अनि तिमीले बाटो फेर्यौ अरे, र अरू अरे अनि कुटुमा कुटु पनि सुनेको छु. तपाईँको जुन तपाईँलाई उहाँको गीत सबैभन्दा मनपर्ने कुन गीत गाउनुहुन्छ अब पालोमा दर्शक श्रोताको लागि? हुन्छ, म कुटुमा कुटु नै गाउँछु. ओके, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, हेदामा जिउ ज्यान खाइ लाग्दियो, जागिरे मर्दा बलियो, इमान्दारी केटोलाई जो बन दिने मन थियो, हेदामा जिउ ज्यान खाइ लाग्दो, जागिरे मर्दा बलियो, इमान्दारी केटोलाई जो बन दिने मन थियो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ हजुर, ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ. धन्यवाद. वास्तवमै मिठो आवाज. अनि तपाईँले म्युजिक सिक्नलाई चाहिँ अगाडि बढ्नु भएन, इन्ट्रेस्ट थिएन? इन्ट्रेस्ट चाहिँ मलाई थियो, तर म अगाडि चाहिँ बढ्न चाहिँ बढिनँ.
भनेपछि अब एसएससी पछि चाहिँ म्युजिकहरू सिक्नु हुनेछ? हजुर, सिक्छु होला। अनि चाहिँ सामाजिक सञ्जाल जस्तै फेसबुक, अनि फेसबुक चलाउनुहुन्छ तपाईँ? अह, चलाउँदिन, छैन। युट्युबहरू कतिको हेर्नुहुन्छ? त्यति विधि म हेर्दिनँ। अलिअलि हेर्नुहुन्छ? अलिअलि। के हेर्नुहुन्छ, कसो इन्टरभ्यू गीतहरू सुन्नुहुन्छ युट्युबमा? बढी चाहिँ मेरो बढी हलिउडतिर म गीत बढी सुन्ने गर्छु। अनि त्यसपछि कोरियन, त्यो पनि मलाई धेरै मनपर्छ। त्यही हो। रामको बसाइमा तपाईँले भनिहाल्नु भयो हलिउड या चाहिँ कोरियन, कुन गीत सुनाउनुहुन्छ दर्शक श्रोतालाई? थोरै सुनाइदिनुहोस्। हलिउड इलगौलिङको गीत सुनाउन चाहन्छु, लभ मी लाइक यु डु भन्ने। यर द लाइट, यर द नाइट, यर द कलर अफ माई ब्लड, यर द क्योर, यर द पेन, यर द ओन्ली थिङ आई वान टच. Never knew that it could mean so much, so much. You're the fear, I don't care, 'cause I've never been so high. Follow me to the dark, let me take you past our satellites. Only you can set my heart on fire, on fire. So love me like you do, la la, love me like you do. Love me like you do, la la, love me like you do. Touch me like you do, ta ta, touch me like you do. What are you waiting for? Thank you. वास्तवमै सुरिलो आवाज। अनि तपाईँलाई चाहिँ जुन नेपालीभन्दा जुन हलिउडको अङ्ग्रेजी गीत मजाले गाउनुभयो नि, कुन सजिलो लाग्छ गीत गाउनु चाहिँ? मलाई मलाई दुवै नै सजिलो लाग्छ। त्यसमा नि बेस्ट चाहिँ कुन लाग्छ? बेस्ट अब म मलाई नेपाली अलिक बेस्टै लाग्छ। अनि कोरियन पनि गीत सुन्नुहुन्छ? सुन्न त सुन्छु, तर त्यति विधि कन्ठो चाहिँ हुँदैन। उनीहरू एक टुक्रा चाहिँ सुनाइदिनुहोस् दर्शक श्रोतालाई। उडियो मा मेले गुमार स चिद नम्च जसी मार ग सारङ्ग मच पुर्जन गच सोत्रा छिनिका ए ओ मा मार गौ माते ते त मोला नोबर ने मदि के तो के दार होला उहे नो नन्नो यम कल मी थ खिनिका ए थ्याङ्क यू। अनि यो कोरियन भाषा चाहिँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? म बुझ्दिनँ, बुझ्दिनँ। कसरी सिक्नु भयो त गाउनलाई? गाउन म बढी नै गीत सुन्छु, अनि सुन्दा सुन्दै कन्ठ भएको हो मलाई, त्यही भएर अगाडि। हजुर, भनेपछि अब भोलि गएर गीत गाउने रहर छ तपाईँलाई, गीत रेकर्ड गर्ने रहर छ, एल्बमहरू निकाल्ने छ? छ। त्यसको लागि चाहिँ अब के छ, हामीले कति समय कुर्नु पर्ला? अब तपाईँको एसएससी त सकिँदैछ होइन, प्लस टू ब्याचलर कति बेला चाहिँ गर्नुहुन्छ? मलाई चाहिँ गीत पनि गीतको क्षेत्रमा पनि जानु मन छ र आफ्नो पढाइलाई पनि अगाडि बढाउनु मन छ। यदि मैले कुनै अपर्च्युनिटी पाएँ भने म आफ्नो गीत पनि गीतको साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउन पनि सक्नेछु र पढाइमा पनि अब ठुल्ठुलो क्लासमा पुगेपछि पढाइमा बढी दबाव हुनेको कारण अब पढाइलाई पनि अगाडि बढाउन चाहने मेरो धेरै नै सोख छ अनि आफ्नो एमलाई पुरा गर्ने मेरो ठुलो सपना छ। अनि बाबा मम्मीले चाहिँ तपाईँलाई यहाँसम्म पढाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, यहाँसम्म ल्याउनु भएको छ, छोरी भोलि गएर के भन्नुपर्छ भनेर उहाँहरूले चाहिँ सुनाउनुहुन्छ तपाईँलाई, के बनाउन चाहनुहुन्छ? मम्मी बाबाको चाहिँ आशा चाहिँ मेरो मम्मीको ठुलो दादा र मेरो दुइटै मामाहरू उहाँ चाहिँ सरकारी कार्यालयमा काम गर्नुहुन्छ, सुब्बाहरू हुनुहुन्छ र उहाँहरूको अनुसार मलाई चाहिँ सरकारी जब नै खानको लागि, सरकारीबाट सिए दिनको लागि उनीहरूको धेरै नै इच्छा छ हाम्रो मम्मी बाबाको। गभर्मेन्ट जब होल्डर? हजुर हजुर। भनेपछि तपाईँ चाहिँ बाबा मम्मीले भन्नुभएको मान्नुहुन्छ या तपाईँको अर्कै इच्छा छ, अरू नै बन्न चाहनुहुन्छ? छैन, म मम्मी बाबाको आशा नै पुरा गर्ने। भनेपछि बाबा मम्मीको इच्छा पुरा गर्नलाई अगाडि बढिराख्नु भएको छ। तपाईँलाई बाबा मम्मीले फोर्स गर्नुभएको हो कि तपाईँको इच्छा पनि यसैमा छ, इन्ट्रेस्ट पनि? मलाई पहिलेदेखि नै अकाउन्टमा बढी नै इच्छुक लाग्छ, अकाउन्ट धेरै नै इन्ट्रेस्टिङ सब्जेक्ट लाग्छ, त्यसैले म भोलिपछि ठुलो भएपछि गएर सिए नै बन्ने चाहिँ मेरो विचार छ। मेरो मम्मी बाबा र मेरो मामाहरूको
अनि तपाईको रोजाईमा सीए चाहिँ किन पर्यो त के बुझ्नु भएको छ यस बारेमा सीए भनेको चाहिँ चार्टर अकाउन्टेन्ट हो जसले अब म्यानेजमेन्ट सेक्टरमा आफ्नो कुनै जबहरू ह्यान्डल गर्न अगाडि सर्दछ अनि सीएबाट चाहिँ हामीले धेरै चिजहरू जस्तै धेरै चिजहरू जस्तै अकाउन्टको बारेमा धेरै जान्न बुझ्न नै सकिन्छ त्यसैले म चाहिँ सिए नै बन्न अगाडि सर्दछु अनि यो सिए पढेपछि तपाईँको स्यालेरी होइन कमाइ चाहिँ कस्तो हुन्छ अरे कति बुझ्नु भएको छ के भन्नु भएको छ थोरै मात्र जानकारी छ मलाई चाहिँ कति कमाइ हुन्छ अरे यो सिए पढेपछि भने जब होल्डर भइसकेपछि सिएले चाहिँ अब धेरै नै अलिक राम्रै स्यालेरी कमाउँछ भन्ने चाहिँ मलाई मामाले भन्नुभएको थियो कति चाहिँ अलिकति थाहा चाहिँ भएन मलाई तपाईँले पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भएको अशोक दर्जीलाई चिन्नुहुन्छ चिन्छु गीत सुन्नु भएको छ उसको भर्खर नआएको गीत मनबिनाको धन ठुलो सुनेको छैन थोरै मात्र कस्तो लाग्छ होइन एकदमै राम्रो छ स्वर उसको राम्रो गाउन सक्नुहुन्छ यो बसाइमा आउँदैन कस्तो लाग्यो उहाँको गीत उहाँको स्वर चाहिँ एकदमै मिठो रहेछ अनि स्वरमा मिठासता भएकोले उहाँ अलिक उनको स्वर मलाई जे होस् राम्रो लाग्छ अनि उहाँको फ्युचर चाहिँ भविष्य चाहिँ कस्तो छ त गीत सङ्गीतमा उहाँले गाउँदै जानुभयो भने भोलि टप आर्टिस्ट बन्न सक्नुहुन्छ तपाईँलाई के लाग्छ अब त्यो चाहिँ भन्न चाहिँ सकिँदैन उहाँको अब जुन उनीहरूले त्यो सेक्टरलाई अगाडि बढ्दै लग्यो भने आफ्नो फ्युचर राम्रो बनाउन सक्नुहुन्छ होला र यति नै हो सक्नुहुन्छ होला अन्त्यमा छौँ हामी जाँदा जाँदै चाहिँ बाबा मै पनि तपाईँको सँगै हुनुहुन्छ लगायत तपाईँलाई माया गर्ने चाहिँ टिचिङ गर्ने होइन सरहरू जो तपाईँको गुरुमा गुरु आम्बाहरू हुनुहुन्छ उहाँहरूको बिचमा रहेर गीत गाउँदै हुनुहुन्छ साथै लाखौँ हजारौँ करोडौँ दर्शक श्रोता हुनुहुन्छ तपाईँको अगाडि अब हामी अन्त्यमा छौँ यो बसाइमा दर्शक श्रोतालाई तपाईँलाई मनपर्ने तपाईँको रोजाइमा रहेको एउटा गीत सुनाउँदै हामी बिदा हुनेछौँ है त हजुर हस् बुद्ध हिँड्ने बाटो भन्ने गीत गाउन चाहन्छु बुद्ध हिँड्ने बाटो हामीलाई हिँडाइदेऊ न बुद्ध हिँड्ने बाटो हामीलाई हिँडाइदेऊ न शान्ति के हो बाबा हामीलाई चिनाइदेऊ न शान्ति के हो आमा हामीलाई चिनाइदेऊ न बुद्ध हिँड्ने बाटो हामीलाई हिँडाइदेऊ न थ्याङ्क यू